मेयर बालेन्द्र शाहको पत्नी चढेको गाडीलाई ट्राफिक प्रहरीले रोकेपछि मेयर बालेन्द्र शाहले सिंहदरबारमा आगो लगाउने चेतावनी दिएको छ त्यति मात्र होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको वर्तमान सरकारलाई चोरको संज्ञा धेरै सिंहदरबार जलाउने उनले भनेका हुन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पत्नी चढेको गाडी ट्राफिक प्रहरीले रोकेपछि उनले सिंहदरबार जलाउने भनेका छन् मेयर बालेन्द्र शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्कमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई चोरको संज्ञा दिँदै सिंहदरबार जलाउने भनेका हुन् ट्राफिक प्रहरीको स्रोतका अनुसार शनिबार राति नौ बजे बालकुमारीबाट कोटेश्वर सरकारी नम्बर प्लेटको गाडी तीव्र रूपमा रफ्तारमा आएको देखियो त्यसपछिबाट ड्युटीमा रहेका ट्राफिक प्रहरीले रोक्दै विधायकको दिन सरकारी गाडी चलाउने अनुमति पत्र बोक्नु भएको छ भनेर खोजखाज गर्न गरेको थियो त्यसको झोकमा उनले सामाजिक सञ्जाल फेरि तताएको छ आजको लागि केही भएन भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोक्यो भने सिंहदरबारमा आगो लगाइदिन्छु याद राखोस् अर्थात् याद राख चोर सरकार मेयर बालेन्द्र शाहले शनिबार राति नै सामाजिक सञ्जालमा लेखेको यो स्ट्याटसले एक किसिमको तरङ्ग नै पैदा भएको छ जसलाई कतिपयले यसलाई व्यङ्ग्यात्मक रूपले टिप्पणी गरेका छन् यसबारे हामीले उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ उपरेक्षक राजेन्द्र प्रसाद भट्टरलाई सोधेका थियौँ उनले कोटेश्वर क्षेत्रमा ड्युटीमा खटेका ट्राफिक प्रहरीले केही बेर सरकारी गाडी रोकेको बताएको छ बिदाको दिन सरकारी गाडी देखेपछि ड्युटीमा रहेकोले अनुमति लिनुभएको छ भनेर सोधबुझ गरेका हुन् त्यस्तो खासै ठुलो कुरो केही पनि भएको छैन सरकारी गाडी दुई तिन मिनट पनि नरोकिएको जानकारी गराएका छन् गाडीमा को थियो त्यो याद कुनै भएन त्यहाँ खटेका ट्राफिक प्रहरीले नम्बर समेत नटिपी छाडेको रहेछ उनले सेतोपाटीलाई भनेका छन् एक अधिकारीले दिएको जानकारी अनुसार पछाडिपट्टि मैला बसेकी तिन चालक का आफै काठमाडौँ महानगरपालिकाका गाडी रोक्नुपर्नेको कारण के हो भनेर सोधेको अधिकारीले बताएका छन् स्रोतका अनुसार कोटेश्वरमा पत्नी चढेको गाडी रोकिएपछि मेयर शाहले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन बस्नेतलाई राति नै फोन गरेको थियो उनले काठमाडौँ महानगरपालिकाको गाडी चेकिङ गर्नको कारण खोज गरेको थियो बिदाको दिन सरकारी गाडी चेक हुन्छ कुन उद्देश्यको लागि चलाएको छ भनेर खोजखाज हुन्छ ड्युटीमा खटेको प्रहरीको कर्तव्य हो उनले आफ्नो कर्तव्य पालन गरेका हुन् मेयर बालेन्द्र शाहलाई यसमा चित्त बुझेको छैन प्रमुख जिल्ला अधिकारी स्रोतका अनुसार यति बेला काठमाडौँ महारापालिका कुनै पनि गाडी रोकिनु हुँदैन भन्ने उहाँको सोच रहेछ पछि स्टेटसमा त्यही ढङ्गबाट आएको छ उनले यसलाई गलत ढङ्गबाट अभिव्यक्ति दिएको समेत कतिपयले व्यक्त गरेका छन् तपाईँको विचारमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको पत्नी चढेको गाडी ट्राफिक परिले रोक्नुलाई तपाईँको मनमा लागेको जिज्ञासा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्सनुहोला